त्यसमा चाहिँ अब रविजीहरू सचेत हुनुपर्छ. म शेरबहादुर देउवाली अराएर गएको हुँ भनेर भन्नुभयो भने हामीले त्यो तथ्यलाई विश्वास गर्नुपर्ने हुन्छ. यो कहीँबाट परिचालित छ भने नेपाली काङ्ग्रेस फुट्न सक्छ. उहाँहरूले किन त्यो खण्डन गरिराख्नु भएको छैन? दर्शकवृन्द नमस्कार. यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक रञ्जन खनाल. स्वागत छ यहाँलाई. नमस्कार, धन्यवाद. अहिले जुन प्रकारको निर्वाचन परिणाम आयो नि, यो निर्वाचन परिणाम अपेक्षित हो या अनपेक्षित, यहाँलाई के लाग्छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ. अब यो मैले चाहिँ अहिलेको परिणामलाई बिल्कुल स्वाभाविक रूपमा देश परिवर्तनको सङ्घारमा छ भनेर हामीले अगाडि पनि भन्ने गरेका थियौँ. र यहाँ के देखियो भन्दा, अब ठुला दलहरूले हामी अलोकप्रिय भयौँ भन्ने कुरा नमान्लान् पनि, र अहिलेको निर्वाचन परिणामले के छ भन्दा अगुवाईमा ठुला दलहरूलाई नै देखायो. काङ्ग्रेसलाई एक नम्बरमा देखायो, उहाँहरूको गठबन्धन थियो. एमालेलाई दुई नम्बरमा देखाइराखेको छ, तर एमालेको पनि गठबन्धन थियो. यति हुँदाहुँदै पनि ठुलो दल कुन हो त भनेर भन्दा हामीले बाध्य भएर नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्नै पर्ने हुन्छ. तथापि एउटा बिना तयारी छोटो समयमा एउटा घन्टी चिन्हले जसरी कसैसँग तालमेल नगरिकन जुन परिणाम लिएर आयो त्यो आक्रोशको परिणाम हो. त्यो दलहरू लोकप्रिय छैनन् है भन्ने त्यसले सन्देश दिन सकेको छ. तर त्यसलाई त्यो दलले अब कति सस्तागत गर्न सक्नेछ त्यसलाई हेर्नुपर्नेछ. अहिले जस्तो अब सरकार कसले बनाउला भन्ने विषय पनि धेरैको त्यो चासोको विषय बनेको छ यति बेला. तपाईँलाई के लाग्छ अब कसको नेतृत्वमा सरकार बन्छ? अब सरकार अब अस्वाभाविक केही राजनीतिमा तरङ्गहरू आए, कुनै दल फुट्यो भने नसोचेको दलले पनि सरकारको नेतृत्व गर्न सक्छ. तर अहिलेको हिसाबमा हामीले के देखिराखेका छौँ भने शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्ने हामीले देखिराखेका छौँ. हामीले अत्यन्त निर्मम भएर भन्नुपर्छ. हुन त काङ्ग्रेसभित्र अहिले पाँच छजना मान्छे, प्रकाशमान सिंह, गगन थापा, शेखर कोइराला, शशाङ कोइराला, रामचन्द्र पौडेलहरू लागिराख्नु भएको छ विभिन्न हाउसमा गएर. तर देखिएको के छ भन्दाखेरि यो चुनावलाई लिड गर्ने मान्छे, काङ्ग्रेसलाई अलि उच्च मत दिलाउने मान्छेका रूपमा शेरबहादुर देउवालाई नै हामीले हेर्नुपर्ने हुन्छ. र त्यो दलमा पनि शेरबहादुर देउवा नै हावी भइराखेको हामीले अहिले देखिराखेका छौँ. अहिले भनेपछि गठबन्धनकै सरकार बन्छ भन्ने हो यहाँको? हो, गठबन्धनको नेतृत्वमा सरकार बन्न सक्छ. गठबन्धनको नेतृत्वमा सरकार बन्दै गर्दा शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्छ हो, अत्याधिक बढी सम्भावना छ. जस्तो कतिपयले यो गठबन्धन अगाडि जान सक्दैन भनेर पनि भनिरहेका छन्, किनकि माओवादी केन्द्रले जुन प्रकारको मत प्राप्त गर्यो, त्यसै गरी गठबन्धनमा रहेका अन्य दलले जुन प्रकारको मत प्राप्त गरे त्यसलाई आधार मानेर यो गठबन्धन होइन. अब नेकपा एमालेको नेतृत्वमा सरकार बन्न सक्छ या गठबन्धन तोडिन सक्छ भनेर भनिरहेका छन् नि, त्यस्तो लाग्दैन? होइन, गठबन्धन तोडिने अवस्था हामीले देखिराखेका छैनौँ. तर अहिले यो भागभण्डाको राजनीति हो. अहिले लोभी पापीहरूले राजनीतिक नेतृत्व गरिराखेको स्थिति छ. अहिले भ्रष्टहरूले राजनीतिक नेतृत्व गरिराखेको स्थिति छ. र यथास्थितिमा कुनै कार्यस्मेटिक ढङ्गबाट गठबन्धनभित्रकै कोही नेताले, काङ्ग्रेसभित्रकै कोही नेताले प्रधानमन्त्रीको कुर्सीसँग सम्झौता गरेर गठबन्धन तोड्न सक्नुहुन्छ, त्यो स्थिति पनि देखिन्छ. अब त्यो जोसुकैले, चाहे शेखर कोइरालाकै सवालमा होस्, चाहे गगन थापाकै सवालमा होस्, जस्तो काङ्ग्रेसले युवा पस्तालाई चाहिँ संस्थागत गर्नुपर्छ, युवा आउनुपर्छ अब भनेर जुन गगन थापाले बोलिराख्नु भएको छ, आखिर उहाँले पनि त कसै न कसैको सिग्नल अलिकति त बोल्नु भएको छैन. र त्यो हिसाबमा उहाँ बन्ने हुँदा अस्वाभाविक ढङ्गबाट बन्नुपर्ने हुनसक्छ. त्यहाँ चाहिँ के हुन्छ भने काङ्ग्रेसको मान्छे प्रधानमन्त्री र एमालेको समर्थन पनि, यस्तो यो भारतमा पनि भइसकेको छ. त्यसमै नेपाली काङ्ग्रेस फुट्ने सम्भावना छ हो? नेपाली काङ्ग्रेस फुट्ने सम्भावना, अब फुट्ने पार्टी नै नेपाली काङ्ग्रेस हो. त्यो चाहिँ कसरी, किन? नेपाली काङ्ग्रेस फुटेन भने दोस्रो पुस्ताले त्यहाँ अगुवाई गर्न पाउँदैन. त्यहाँ दोस्रो पुस्ताभित्र एउटा अकुश मुकुश छ. आज शेरबहादुर देउवाले यो पार्टीलाई जतिसुकै अगाडि बढाएको भए पनि आज नेपाली काङ्ग्रेसका थुप्रै कार्यकर्ताहरू जो 70 वर्षको एउटा इतिहास बोकेको पार्टीमा लागेका छन् उनले आज हँसिया हथौडालाई चाहिँ मत हाल्नु पर्यो, एउटा कलममा मत हाल्नु पर्यो. जुन यो गठबन्धन छ, यो गठबन्धन चाहिँ अप्रत्याशित गठबन्धन हो. सरकारभन्दा गठबन्धन स्वाभाविक हो. यो मल्टिपार्टी सिस्टम हो. अहिले बहुदलीय पद्धतिलाई अगाडि बढाउने भन्ने, तर प्रधानमन्त्रीले संसदमा स्वतन्त्र रूपमा एउटा सांसद भएर सरकार बनाउने, अब त्यो पनि उहाँहरूले नै भन्नुभएको सेटिङमा सरकार बन्यो भनेर. अब त्यसका बारेमा छ
छलफल गरिराख्दा हामीले यहाँ अहिले के देखिराखेका छौँ भने सत्ता पुस्तान्तरणका लागि काङ्ग्रेस तयार छैन, काङ्ग्रेसको नेतृत्व तयार छैन र त्यो नेतृत्वका विरुद्धमा बलियो काङ्ग्रेसभित्र एउटा विद्रोही आवाज पनि छैन, हामी त्यो देखिराखेका छौँ। जस्तो भर्खरै मात्रै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बिचमा बालकोटमा भेटवार्ता भयो होइन, त्यो भेटवार्ताको सन्देश भनेको चाहिँ अब नेपाली काङ्ग्रेसमा प्रकाशमान सिंहलाई शेरबहादुर देउवाले प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै हुनुहुन्छ र त्यसका लागि चाहिँ ल ओलीसँग गएर कुरा गर्नु न गर्नुहोस् भनेर शेरबहादुर देउवाले नै प्रकाशमान सिंहलाई अगाडि बढाएको भनेर पनि केही विश्लेषण गराएका छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अब त्यसमा ठ्याक्कै हामीले भन्नुपर्दा यहाँले भनिसक्नुभयो शेरबहादुर देउवाको निर्देशनमा जानुभएको, यदि प्रकाशमान सिंहले नै आफै म शेरबहादुर देउवाले अराएर गएको हुँ भनेर भन्नुभयो भने हामीले त्यो तथ्यलाई विश्वास गर्नुपर्ने हुन्छ। तर अहिले जुन आम मिडियामा आएका छन् शेरबहादुर देउवाको निर्देशनमा भन्दाखेरि शेरबहादुर देउवाले नबोलेसम्म या प्रकाशमान सिंहले नबोलेसम्म त्यो पुष्टि हुँदैन। तथापि प्रकाशमान सिंह अब प्रधानमन्त्रीको रूपमा सम्भावित उम्मेदवार चाहिँ हुन्। प्रकाशमान सिंहले काङ्ग्रेसभित्र त्यो पुस्तान्तरण भनेको युवा पुस्तामा नदिकन शेरबहादुर देउवाले केही दाउपेचका लागि हेरौँ न त प्रकाशमान सिंहले बहुमत साँच्चै जुटाउन सक्नुहुन्छ कि सक्नुहुन्न त, हेरौँ न त एमाले चाहिँ समर्थन गर्न सक्छ कि सक्दैन, यदि एमाले समर्थन गर्यो भने फेरि पनि काङ्ग्रेस बलियो हुन्छ नि त भनेर उहाँले त्यो विश्लेषणका आधारमा प्रकाशमान सिंहलाई अगाडि बढाउने जुन प्रयत्न गर्नुभएको छ त्यसमा अब प्रकाशमान सिंह कतिको सफल हुनुहुन्छ त्यो त दुई चार दिनपछि प्रश्न आइहाल्छ। अब तपाईँलाई के लाग्छ, जस्तो गठबन्धनको सरकार बन्ने स्थिति रह्यो र त्यति बेला शेरबहादुर देउवा होइन शेरबहादुर देउवाले अरू कोही कसैलाई चाहिँ अगाडि सार्ने सम्भावना देखियो भनेदेखि सम्भावित प्रधानमन्त्रीहरू को को हुन सक्छन् नेपाली काङ्ग्रेसभित्रबाट? अब नेपाली काङ्ग्रेसबाट सम्भावित रूपमा त अब जस्तो शेखर कोइरालाले अगुवाई गर्नुभयो भने नेपाली काङ्ग्रेसभित्र धेरै ठुलो सुधार हुनसक्छ, सुधारको कुरा एउटा भयो। तर अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले कसलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ होला? अब अगाडि बढाउन पहिलो दोस्रो तेस्रो, किनकि नेपाली काङ्ग्रेसभित्र त छ सातजना त प्रधानमन्त्रीका दावेदार यति बेला देखिएको अवस्था छ। अब अगाडि बढाउने परिस्थितिमा पार्टीभित्र शेरबहादुर देउवाका तुलनामा कमजोर देखिएका प्रकाशमान सिंहलाई जस्तो यहाँले पनि भनिसक्नुभयो पठाउनुभयो भनेर, यदि त्यो हो भने प्रकाशमान सिंह मैले भनेको भन्दा पनि यस्तो यो प्रकारको विश्लेषण होइन, नेपाली काङ्ग्रेसभित्रको विश्लेषणमा हेर्दा शेरबहादुर देउवाले पत्याउने मान्छेका रूपमा चाहिँ प्रकाशमान सिंह अगाडि बढ्न सक्नुहुन्छ। यदि शेरबहादुर देउवा प्रधानमन्त्री गठबन्धनको सरकार बन्ने अवस्था रहँदा प्रधानमन्त्री उहाँले बन्नु भएन या बन्न चाहनु भएन भनेदेखि प्रकाशमान सिंहलाई उहाँले अगाडि सार्नुहुन्छ। तर शेरबहादुर देउवा स्वयं नै अब एकपटक फेरि प्रधानमन्त्री हुने हो भनेर अगाडि बढ्नुभयो भनेदेखि उहाँ संसदीय दलको नेता बन्नुहुन्छ कि बन्नुहुन्न होला? संसदीय दलको नेता बन्ने कुरामा मैले भनिसकेँ नि, नेपाली काङ्ग्रेस फुट्ने स्थिति आयो भने शेरबहादुर देउवा बन्नुहुन्न बन्नु हुँदैन। तर शेरबहादुर देउवा नै अगाडि बढ्नुभयो भने संसदीय दलको नेता बन्नलाई शेरबहादुर देउवालाई काङ्ग्रेसभित्रको कुनै शक्तिले कुनै ताकतले कुनै व्यक्तिले रोक्न सक्छ जस्तो हामीलाई लाग्दैन। गगन थापाले यो चुनावमा उम्मेदवारी घोषणा गर्नु पूर्वदेखि नै अब ड्राइभरको सिटमा रहने हो भनेर भन्नुभएको थियो होइन, अहिले सांसद पद जितिसकेपछि पनि उहाँले बारम्बार त्यो भनिराख्नु भएको छ, अब मेरो तयारी भनेको संसदीय दलको नेताको तयारी हो भनेर भन्नुभएको छ। गगन थापा संसदीय दलको नेता बन्न सक्ने त्यो सम्भावना कतिको छ तपाईँको नजरमा? होइन, आकाङ्क्षा राख्नु स्वाभाविक हो, गगन थापाजी युवा मान्छे हो, उहाँ महामन्त्रीमा चुनाउ लड्नुभयो, अत्याधिक मत लिएर चाहिँ महामन्त्री बन्नुभयो र अहिले गगन थापा हार्छ भनेर धेरै मान्छेहरूले त्यहाँ लक काटेका थिए, तर उहाँले राम्रो मतले आफ्नो प्रतिद्वन्दीलाई हराउनु भयो। लोकप्रियताका हिसाबमा गगन थापा लोकप्रिय हुनुहुन्छ, तर काङ्ग्रेसका हिसाबमा फेरि मैले यहाँनिर के जोडेँ भन्दाखेरि शेरबहादुर देउवाका तुलनामा शेरबहादुर देउवासँग लड्दा आफू एक्लै लड्दा गगन थापा बलियो हुनुहोला, तर शेरबहादुर देउवासँगै लड्नुपर्दा त्यहाँ फेरि पनि शेरबहादुर देउवाको एउटा जुन लेग्यासी छ, जस्तो पहिला गिरिजाप्रसाद कोइराला भन्ने जुन एउटा लिगासी थियो त्यस्तै लिगासी अहिले शेरबहादुर देउवाले बनाउनु भएको छ। आखिरी जस दिए पनि अब जस दिए पनि अहिले पार्टीलाई 34 सिटबाट यो जुन अहिले माथि पुर्याइएको छ, अब 75-80 सिटमा पुग्छ होला सामान्यपातिक जोड्दा काङ्ग्रेस,
त्यो स्थितिमा पुर्याउने व्यक्ति को हो भन्दा त फेरि सभापति शेरबहादुर नै हो. हिजो शेरबहादुर देवालले काम गलत गर्दा समेत सेटिङमा सरकार बनाउँदा समेत काङ्ग्रेस भित्रका युवा नेताहरूले विचार राख्न सक्नु भएन, यो कुरा गलत भयो भनेर भन्न सक्नु भएन. यो स्वतन्त्र न्यायपालिकामाथि काङ्ग्रेसकै अगुवाईमा प्रहार हुँदाखेरि त्यो कुराका पक्षमा पनि उहाँहरूले आवाज उठाउनु पर्थ्यो, तर त्यो आवाज पनि उहाँहरूले उठाउन सक्नु भएन. त्यसकारण हामीले के देखिराखेका छौँ भने कतै न कतै शेरबहादुर देउवाका पछिल्लोहरू मात्रै काङ्ग्रेसमा हावी भइराखेको हामीले स्थिति देखिराखेका छौँ. भनेपछि गगन थापा प्रधानमन्त्री बन्ने सम्भावना छैन, हामीले अहिले सम्भावना देख्दैन. त्यो हुनको लागि नेपाली काङ्ग्रेस फुट्नुपर्छ. नेपाली काङ्ग्रेस सग्लो रहेर गगन थापा प्रधानमन्त्री बन्नुहुन्न त? बन्नु हुँदैन, सम्भावनै छैन. त्यसो भए नेपाली काङ्ग्रेस फुट्ला त गगन थापा प्रधानमन्त्री बन्ने हो भनेदेखि नेपाली काङ्ग्रेस फुट्छ भनेर जोयाले भन्नुभयो नि, अब त्यसो भए नेपाली काङ्ग्रेस फुट्छ कि फुट्दैन त? होइन, यो कहीँबाट परिचालित छ भने नेपाली काङ्ग्रेस फुट्न सक्छ. किन भन्दा नेपालका दलहरू फुटाउनका लागि विदेशी शक्तिले नै चलखेल गरेको हामीले पाएका छौँ, चाहे त्यो नेकपा एमालेका सवालमा होस्. किन भन्दा उहाँहरूले नै भनिराख्नु भएको छ, स्वयं केपी ओलीले नै भनिराख्नु भएको छ, हाम्रो पार्टी चाहिँ विदेशी चलखेलका कारणले फुट्यो भनेर भनिराख्नु भएको छ. प्रचण्डले त्यही भनिराख्नु भएको छ, माधव नेपालले त्यही भनिराख्नु भएको छ. भनेपछि यहाँ त पार्टी फुट्नलाई चलखेल हुनुपर्दो रहेछ र भागभन्डा पनि हुनुपर्दो रहेछ, र एउटा व्यक्तिको महत्त्वाकाङ्क्षा पुरा गर्ने भन्दा पनि विदेशीको महत्त्वाकाङ्क्षाका लागि अब नेपाली काङ्ग्रेस फुट्न सक्छ र गगन थापा प्रधानमन्त्री बन्नका लागि चाहिँ नेपाली काङ्ग्रेस फुट्न पर्छ भन्ने हाम्रो विश्लेषण गराइयो, हाम्रो ठम्याइयो. अब यति बेला गगन थापा र रवि लामिछाने बिचको त्यो कनेक्सन केही छ भनेर पनि मान्छेहरूले भनिरहेका छन्, तपाईँलाई त्यस्तो कनेक्सन केही छ भन्ने लाग्छ कि लाग्दैन, के लाग्छ? होइन, सम्भावना हुन्छन् राजनीतिमा उहाँहरूको सम्बन्ध होला, तर गगन थापा जस्तो व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चुनाव जिताउनुपर्ने हामीले आवश्यकता देखेका छैनौँ. किन भन्दा यो चुनावमा तालमेल नगरिकन एउटा सिङ्गल जुन दल लड्यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, र त्यसले यो दलहरूको जुन अलोकप्रियताको मत हो, जुन दलहरूले काम गर्न नसकेको मत हो, जुन दलहरू फेल भयो भन्ने सन्देश हो, त्यो सन्देश बटुल्न चाहिँ अहिले रविजीको पार्टी चाहिँ सफल भएको छ. त्यसैले रविजीको पार्टीलाई स्थापित गर्नलाई गगन थापाले केही भूमिका खेल्नुभयो भन्ने जुन नेपाली काङ्ग्रेसभित्र जुन स्याल हुइयाँ चलेको छ त्यो स्याल हुइयाँलाई हामी मान्दैनौँ. जस्तो तपाईँको जुन विश्लेषण यो मामलामा रह्यो नि, त्यस्तो यदि हो भनेदेखि तपाईँको विश्लेषण अनुसार यो हो भनेदेखि गगन थापाको क्षेत्रमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार घोषणा गरेको थियो, त्यहाँ किन फिर्ता गर्न लगाइयो त? होइन, अब यसमा मैले भनि नै सकेँ, हामी परिचालित भयौँ, हाम्रो दलहरू आफ्नो नेतृत्वमा त्यहाँ निर्णयहरू गर्न सक्दैनन्, हामी कतै न कतैबाट विदेशीका गोटी भएका छौँ, हामी परिचालित हुन्छौँ र त्यहाँ हाम्रो निर्णयहरू हामीले बदल्छौँ. जस्तो अगाडि पनि यहाँले देख्नु भएको छ, अगाडि पनि थुप्रै आन्दोलनहरू भए, तर जब सदनमा गएर चाहिँ नि त्यसलाई सम्बोधन गर्ने कुरा आयो त्यो दलले, त्यसका भातृ सङ्गठनहरू सडकबाट चाहिँ लोप भएका हराएका हामीले देखिराखेका छौँ. त्यसै सन्दर्भमा यहाँ के हुनसक्छ भन्दा एउटा यो स्याल यहाँ पिटाइएको छ, र गगन थापा र रविजीलाई जोड्दाखेरि यो जुन अहिले विकल्पका रूपमा जुन पार्टी आइराखेको छ त्यसलाई कमजोर पार्ने चलखेल पनि हुनसक्छ यो. त्यसमा चाहिँ अब रविजीहरू सचेत हुनुपर्छ. रविजीहरूलाई अहिले सरकारमा जाने म्यान्डेट चाहिँ जनताले दिएको होइन. मैले अघि सोधेको त्यो प्रश्नमा फेरि म दोहोऱ्याएर सोधेँ, रवि लामिछाने र गगन थापाका बिचमा कुनै खालको त्यो सहमति भनौँ न त्यो छ भन्ने लाग्छ कि लाग्दैन यसलाई? मलाई छँदै छैन, मलाई लाग्छ. त्यसो भए अघि मैले जो सोधेँ नि, किन त्यसो भएको भए रविजी पनि नेपाली काङ्ग्रेसको गठबन्धनमा हुनुहुन्थ्यो. त्यसो भए काठमाडौँ चारमा छ नि, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले किन उम्मेदवारी घोषणा गरेर त्यहाँ उम्मेदवारी पछि फिर्ता लियो होला? होइन, अब उहाँहरूलाई के लाग्यो कि चार नम्बरमा हाम्रो तयारी पुग्दैन. जस्तो रविजी हेर्नुहोस्, रविजी आज कहाँ गएर लडिराख्नु भएको छ? चितवन उहाँको निर्वाचन क्षेत्र होइन नि. जबकि आफ्नै निर्वाचन क्षेत्रमा मान्छे जाँदा तालमेल गरेर चाहिँ केपी ओली जस्तो नेता तालमेल गरेर लडिराख्नु भएको छ, कमल थापा जस्तो नेता तालमेल गरेर लडिराख्नु भएको छ, बालकृष्ण खाँड जस्तो नेता तालमेल गरेर लडिराख्नु भएको छ. त्यसकारण चाहिँ यो तालमेल भनेको के भन्दा जब आत्मविश्वास गुमाउँछन् नेताहरूले तब तालमेल गरिन्छ, जब काम गरेका हुँदैनन्, जब जनताको मागहरूलाई सम्बोधन गरेका हुँदैनन्, कम्तीमा जनताका मागहरूलाई
रविले उजागर गर्छ जस्तो जस्तो चारमा चाहिँ तयारी पुगेन होला भनेर सोच्ने हो भने त्यसबे काठमाडौँका बाँकी रहेका नौवटा अन्य निर्वाचन क्षेत्रमा चाहिँ त्यो हाम्रो तयारी पुगेको छ यही चारमा चाहिँ पुगेन त्यो भएर यहाँबाट चाहिँ ब्याकौँ भनेर सोच्यो होला तपाईँ होइन अब त्यसबारेमा रविजीको र गगन थापाजीको बारेमा जुन कुरा आयो र गगन थापाले रविजीको पार्टीलाई सघायो भन्ने कुरा जुन नेपाली काङ्ग्रेसभित्रै पनि उठिराखेको छ र राजनीतिक त्यो माहौलभित्र त्यो कुरा उठिराखेको छ र उहाँहरूले जुन त्यो उम्मेदवार लडाउनु भएन भनेर आइराखेको छ यसबारेमा अब रविजी आफै पनि एउटा स्वतन्त्र पत्रकार हो र उहाँको पार्टीको प्रवक्ता को छ अहिले मलाई त्यो थाहा पनि छैन तर उहाँको पार्टीले अब यस सम्बन्धमा जनतालाई आश्वस्त पार्नका लागि रविजी र गगन थापाको बारेमा के हो त्यो कुरालाई प्रश्न पार्न जरुरी छ अविलम्ब प्रश्न पार्नुपर्छ अघि गगन थापा प्रधानमन्त्री बन्ने सम्भावना छैन अहिले भनेर यहाँले भन्नुभयो अब रवि लामिछाने यही संसदबाट प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर केही विश्लेषण गरिरहेका छन् त्यो मान्छेहरूको चाहना पनि होला या के होला तपाईँ रवि लामिछाने प्रधानमन्त्री यो संसदबाट बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यदि रवि लामिछानेजी अहिले गठबन्धनमा कतै जानु भएन भने यो संसद जोगाउनका लागि रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना देख्छु म जस्तो रवि लामिछाने कुनै गठबन्धनमा सामेल हुनु भएन भने यो संसद जोगाउनका लागि प्रधानमन्त्री बन्ने सम्भावना देख्छु भनेर भन्नुभयो उहाँको आफ्नो दलको न त बहुमत छ हुन त कुनै पनि दलको एकल बहुमत छैन यद्यपि उहाँलाई कुन कुन दलले चाहिँ समर्थन गर्लान् र उहाँ प्रधानमन्त्री बन्नु होला त होइन यो के हुन्छ भन्दा यो संसदीय अभ्यासलाई जोगाउनका लागि गठबन्धनले आफ्नो बहुमत पुगेन भने भारतमा पनि यो ठुलो पार्टीले सानो पार्टीलाई समर्थन गरेर सरकार बनाएका थुप्रैपल्टका उदाहरणहरू छन् यो पार्टी अहिले सानो हो तर त्यति हुँदाहुँदै पनि लोकप्रिय पार्टीका रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित छ र रविजीले धेरै सपना बाँड्नु भएको छ रविजी आउँदा हाम्रो घरको धारोमा पानी आउँछ भनेर जनताले सोचेका छन् किसानहरूले हाम्रो चाहिँ मल नपाउने जुन समस्या छ त्यो मल पाउँछौँ भनेर सोचिराखेका छन् हाम्रो घरमा जसको घरमा बिजुली बत्ती छैन उसको घरमा बिजुली बल्छ भनेर सोचिराखेका छन् त्यो कुरा साकार गर्नका लागि यदि रविजीलाई र यो चल्ने पनि भयो भनेर यो संसदलाई जीवित राखेर केही धमिलो पानीमा माछा मार्ने तत्त्वहरूले रविजीलाई प्रधानमन्त्री बन्ने चाहिँ प्रस्ताव राख्न सक्छन् भनेपछि तपाईँको विश्लेषण यो संसदले गगन थापालाई प्रधानमन्त्री होइन रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन पनि सक्छ सक्छ तर त्यो किन मैले भनिराखेको छु भन्दा काङ्ग्रेस पुस्तान्तरणका लागि तयार छैन त्यस कारण मैले भनिराखेको छु र शेरबहादुर देउवा शेरबहादुर देउवा अब कस्तो भन्दा एउटा स्थापित संस्था त्यहाँ भइसक्नु भएको छ उहाँले अब जस लिन सक्नुहुन्छ 34 वटाबाट मैले 75 वटामा काङ्ग्रेसलाई पुऱ्याएँ भन्ने जस त उहाँले पाउनुहुन्छ र आज पनि के छ भन्दाखेरि शेरबहादुर देउवा त्यहाँ बोलियो हुनुहुन्छ किन भन्दा शेरबहादुर देउवालाई 2-3 जना लागेर पनि महाधिवेशन हराउन सकिएन नि अत्यन्तै फराकिलो मतका साथ उहाँले चुनाव जित्नु भयो नि दोस्रो पटक त भन्दा शेरबहादुर देउवा बोलियो हुनुहुन्छ र अहिले शेरबहादुर देउवाले जुन प्रकाश मानसिंहलाई पठाउनु भयो भेट्न भनेर भनिराखेको छ त्यसले पनि के देखाएको छ भने प्रकाश मान पनि काङ्ग्रेसभित्रको वैकल्पिक शक्ति हो त्यो वैकल्पिक शक्तिले शेरबहादुर देउवालाई समर्थन गरिसक्यो है भन्ने त्यसले सन्देश दिएको हुनसक्छ तपाईँले रवि लामिछानेको सम्भावना प्रधानमन्त्री बन्ने त्यो सम्भावना छ संसदमा जनताका पक्षमा आवाज उठाइराख्नुभयो भने यही संसदबाट यो संसद जीवित राख्नका लागि र देशलाई न्याय गर्नका लागि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ तर उहाँ अडिनु पर्यो उहाँ हल्का रूपमा प्रस्तुत हुनु भएन उहाँले अहिले कसैलाई समर्थन गरिदिनु भयो भने रविप्रतिको जुन एउटा सम्मान थियो जुन एउटा मत पाउनु भएको थियो लोकप्रिय मत उहाँले त्यो मतमाथि नजरअन्दाज हुनसक्छ त्यहाँ टिप्पणी हुनसक्छ त्यो टिप्पणीको विषय बन्न सक्नुहुन्छ अहिले उहाँ रविजी जाँदा मन्त्री बन्नु होला अरे नेपाली काङ्ग्रेसमा जानुभयो भने तर उहाँलाई जुन मत दिनेहरू छन् उनीहरूले नेपाली काङ्ग्रेस वा नेकपा एमालेलाई रविले समर्थन गरोस् भनेर मत दिएका चाहिँ होइनन् हाम्रो बुझाइ त्यो राजेन्द्र लिङ्गदेनको प्रधानमन्त्री बन्ने सम्भावना यो संसदमा छ या छैन किनकि जस्तो राजेन्द्र लिङ्गदेन नेतृत्वको पार्टी अघिल्लो संसदमा जम्मा 1 सिटमा थियो अहिले त्यसको तुलनामा धेरै सिट राप्रपाले ल्याएको अवस्था छ तपाईँलाई के लाग्छ जसरी रवि लामिछानेलाई यो संसद जोगाउनका लागि पनि प्रधानमन्त्री बनाउने त्यो सम्भावना छ भनेर भन्नुभयो नि राजेन्द्र लिङ्गदेन उहाँको सम्भावना छैन किन त्यो चाहिँ किन सम्भावना छैन भने उहाँ एउटा यस्तो नेता हो उहाँ लोकप्रिय नेता हो उहाँ आफ्नै निर्वाचन क्षेत्रमा यो पटक लड्न जाँदा उहाँ स्वतन्त्र रूपमा लडिदिएको भए हुन्थ्यो जसरी रविजी लड्नुभयो नि तालमेल नगरिकन राजेन्द्र लिङ्गदेनले जितेको भए राजेन्द्र लिङ्गदेनको पनि प्रधानमन्त्री बन्ने सम्भावना जीवित रहन्थ्यो तर उहाँ कसका सहयोगमा चुनाव जित्नु भएको छ उहाँले
भन्दा प्रष्ट रूपमा नेकपा एमालेको सहयोगमा चुनाव जित्नु भएको छ, अझ उदारता केपी ओलीका उदारताका कारण उहाँले चुनाव जित्नु भएको छ भन्दा सापट लिएका मान्छेले साहुलाई नजरअन्दाज गर्न सक्दैन, साहुको पछि नै लाग्नुपर्छ। त्यसकारण नेकपा एमालेसँग सापट लिएका मतबाट चुनाव जितेका राजेन्द्र लिङ्गेल प्रधानमन्त्री बन्नुहुन्छ भनेर राजनीतिक विश्लेषण गरिरहँदा त्यो गलत हुनसक्छ, तर नेपालमा हजारौँ सम्भावनाहरू छ। भनेको ओलीले लिङ्गेललाई समर्थन गर्नुहुन्न प्रधानमन्त्रीमा भन्नुभयो? होइन, लिङ्गेलले त प्रधानमन्त्रीमा ओलीजीलाई नै समर्थन गर्नुपर्छ। ओलीले जस्तो नि ओलीले लिङ्गेललाई चाहिँ गर्न सक्ने सम्भावना छैन, त्यो सम्भावना देख्दिनँ मैले। किन? त्यसले त्यस्तो फरक पार्दैन। बरु आज जुन यो धरातल छ नि, नेपाली धरातलमा हेर्दा सबैभन्दा बलियो पार्टी कुन भन्दा त सबैभन्दा बलियो पार्टीका रूपमा आफ्नो पार्टीलाई स्थापित गराउनका लागि एउटा राष्ट्रवादी रुझान भएको नेता केपी ओली हो है भनेर त विश्लेषण भइराखेको छ। त्यस मानेमा केपी ओली आफै बलियो उम्मेदवार हो। यदि यो के छ भने गठबन्धनको चाहिँ सरकार, गठबन्धनको सरकारको नेतृत्वमा सरकार नबन्ने स्थिति बन्यो भने फेरि केपी ओलीको नेतृत्वमा सरकार बन्ने सम्भावना चाहिँ जीवित रहन्छ। त्यति बेला चाहिँ गठबन्धनको गठबन्धनले सरकार बनाउन सकेन भने केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ होइन? यहाँको बुझाइ त्यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई समर्थन गर्छ कि गर्दैन? त्यो गर्नुपर्छ, गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन एउटा इमान्दारी त हुन्छ राजनीतिमा, उहाँ हिजो नमिलेको भए समर्थन नगर्न सक्नुहुन्थ्यो, उहाँको पैँचो मतमा उहाँले चुनाव जित्ने सभापतिले अनि त्यो दलले चाहिँ केपी ओलीलाई समर्थन नगर्ने भन्दाखेरि त्यहाँ इमान्दारी त देखिँदैन। त्यस्तो इमान्दारीताको कुरा गर्दा त नि जस्तो राजेन्द्र लिङ्गेलले पनि त ओलीलाई मत दिनका लागि भन्नुभएको छ, ओलीलाई समर्थन गर्नुभयो त्यति बेला होइन? ओलीले अनि लिङ्गेललाई समर्थन प्रधानमन्त्रीमा गर्दाखेरि चाहिँ त्यहाँ राजनैतिक इमान्दारीताको कुरा होइन? होइन, बलियो उम्मेदवारका रूपमा मैले फेरि पनि भनिहालेँ, केपी ओलीको तुलनामा बलियो उम्मेदवार राजेन्द्र लिङ्गेल होइन। राजेन्द्र लिङ्गेल हुँदाखेरि त्यो बहुमत जुटिहाल्ने परिस्थिति पनि होइन, त्यो सबै बहुमत जुटाउने परिस्थिति निर्माण केपी ओलीले नै गर्नुपर्छ। र शेरबहादुर देवाको विकल्प अब या प्रचण्डको विकल्प अब केपी ओली हो, हामीले यसरी बुझ्नुपर्छ। जस्तो विकल्प एउटा रह्यो होइन, अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, जस्तो संसद जोगाउनका लागि रवि लामिछानेलाई अगाडि सार्न सकिने त्यो सम्भावना छ भनेर भनिरहँदाखेरि संसद जोगाउनका लागि राजेन्द्र लिङ्गेललाई अगाडि सार्ने सम्भावना चाहिँ छ कि छैन भनेर? त्यो सम्भावना छैन, त्यो सोधिरहेको भन्दा अब जस्तो यसैमा फेरि जोडिदिएर सोधेँ यहाँलाई विषयमा रोकेँ मैले, जस्तो रवि लामिछानेलाई चाहिँ संसद जोगाउनका लागि अगाडि सार्न सक्ने सम्भावना रहने, राजेन्द्र लिङ्गेललाई चाहिँ अगाडि सार्न सक्ने सम्भावना नरहने, के कारणले त्यस्तो? जस्तो स्वतन्त्र मत छ, लोकप्रियताको मत छ, परिवर्तन खोज्नेहरूको मत छ, त्यो मत कहाँ गएको छ भन्दा तालमेल नगरेको शक्ति हो रवि लामिछानेको जुन घन्टी चिन्ह छ त्यसले चोखो मत अहिले प्राप्त गरेको हो। उसले कोहीसँग मत चापट लिएको छैन, कोहीसँग गठबन्धन गरेको छैन र उसले जनताका आक्रोशहरूलाई, जनताका आकाङ्क्षाहरूलाई संस्थागत गर्छु भनेर जुन सपना बाँडेको छ त्यो जनताको एउटा ड्रिम हो रवि लामिछानेको दलले जुन जित्यो। आज रवि लामिछाने जनताका उम्मेदवार हुन्, जनताका प्रधानमन्त्रीका उम्मेदवार भएको हुनाले हामीले चाहिँ रवि लामिछानेमा त्यो सम्भावना देखायो। तर लिङ्गेनजी रविजीको तुलनामा फेरि लिङ्गेनजी त गठबन्धनभित्रकै हुनुभयो, उहाँले म के अरे गठबन्धनको होइन भन्नु होला, ठिक छ, तालमेलभित्रको त मान्नु पऱ्यो किन भन्दा उहाँका अरू उम्मेदवारहरू तालमेल नगरिकन लड्या छन्, जस्तो दीपक सिंहजी तालमेल नगरिकन लड्नु भएर जित्नु भएको छ। तिन जे कुरा हो त्यसलाई हामीले विश्लेषणमा सही विश्लेषण गर्नुपर्छ, तर राजेन्द्र लिङ्गेल तालमेल गरेर चुनाव जित्नु भएको हो। यता रवि लामिछानेका विषयमा यो जस्तो नागरिकताको विषय उठ्यो होइन, जस्तो यति बेला उहाँको चुनाव चिन्ह र अमेरिकाको कुनै एउटा पार्टीको चुनाव चिन्ह उस्तै भएको, झन्डा उस्तै भएको लगायतका यस्ता विषयहरू पनि उठिरहेका छन्, यसलाई चाहिँ यहाँ कुन रूपमा लिनुहुन्छ? यसलाई हामी स्याल हुइयाका रूपमा लिन्छौँ। रविजीले काम गर्नु भएन, असफल हुनुभयो, जनताले दण्डित गरे, त्यहाँ न्याय हुन्छ। तर रविजीको पार्टी अहिले लोकप्रिय भइराखेको छ, अझ रविजीको नागरिकताको बारेमा अहिले विवाद उठाउने प्रश्नै उठ्दैन। उहाँहरूले किन त्यो खण्डन गरिराख्नु भएको छैन किन भन्दा उहाँ निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्नुभयो, त्यहाँ उजुर बहाजुरको समय थियो, उजुर बहाजुर किन परेन? उसले चुनाव जित्दैन भन्ने थियो सबैलाई, तर आज चुनाव जितिसकेपछि त्यसलाई टिप्पणीको विषय बनाउनु त्यो गलत हो। त्यसकारण हामी रविजीलाई हेरौँ न, रविजी आज एउटा उदाउँदो मान्छे हो, उहाँले भोलि म राष्ट्रलाई एउटा चाहिँ नयाँ बाटोमा लान्छु भनेर भन्नुभएको छ,
नयाँ बाटोमा लान सक्नुहुन्छ कि हुन्न, जनताका पक्षमा साथी उहाँ लड्न सक्नुहुन्छ कि हुन्न, त्यो हेरौँ न, त्यसपछि उहाँका बारेमा विश्लेषण गरौँ। अब जहाँसम्म त्यो रविजीको चाहिँ झन्डा र युएनको झन्डा मिल्यो के मिल्यो के मिल्यो भनेर यसरी आइराखेको छ, जस्तो होइन यो कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो पटक होइन, त्यत्रो ठुलो नेताले, केपी ओली जस्तो ठुलो नेताले रविजीको पार्टीको बारेमा यस्तो गलत टिप्पणी गर्नु, त्यो चाहिँ राजनैतिक इमान्दारी त राजनैतिक उदारता देखिन्न। जसरी उहाँले सानो पार्टी राजनीतिलाई समर्थन गर्नुभयो नि, त्यहाँ उहाँको उदारता देखिएको छ। त्यसरी नै उहाँले त के भन्नु पऱ्यो भने हामी प्रतिस्पर्धा गरौँ। रविजीले त आखिरि एमालेलाई पनि हराउनु भयो नि, त्यहाँ माओवादी केन्द्रलाई पनि हराउनु भयो। माओवादीका नेता प्रचण्ड त गोर्खा छोडेर के अरे चितवन छोडेर गोर्खा गएर चुनाव लड्नु भयो भन्दा एउटा रविजीले त हिम्मत गरे हो नि त, भन्दा उहाँले म एक्लै लडेँ भन्नुभयो। यदि रविजीको पार्टीको मुद्दा गलत थियो, रविजी गलत हुनुहुन्थ्यो भन्दा त्यहाँ चुनाव हार्नु पर्थ्यो नि त उहाँले, भन्दा उहाँले त जनताको आम जनताको चाहिँ लोकप्रिय मत पाउनु भएको छ। त्यस कारण हामीले अहिले रविलाई काम गर्ने परिस्थिति चाहिँ निर्माण गरिदिनुपर्छ र यो संसद जोगाउनका लागि यदि रविलाई प्रधानमन्त्री बनाएर पनि संसद जोगिन्छ, देशभित्र स्थिरता आउँछ भने त्यो मुद्दाका लागि रवि प्रधानमन्त्री बन्ने सम्भावना खुला छ भन्ने सम्मको विश्लेषण हो हाम्रो। अब यो अब बन्ने सरकारको प्राथमिकतामा नि केही अवस्थ यस्ता मुद्दाहरू नेपाली राजनीतिमा होइन संसदमा यस्ता मुद्दाहरू योभन्दा अगाडि प्रवेश गरेका थिए, गराइएको थियो या गरेका थिए होइन, तिर त्यस्ता मुद्दाहरू फेरि त्यो बल्झिने आउने सम्भावना कतिको देख्नुहुन्छ र के होला? जस्तो यो एमसिसी जस्तातिर त्यस्तै जुन प्रोजेक्टहरू यो अब संसदले आउने संसदले अगाडि बढाउनु पर्ने अवस्था रहला कि नरहला, नागरिकता विधेयक अब के होला, के लाग्छ तपाईँलाई? होइन, जहाँसम्म गठबन्धनले बहुमत जुटायो भने ती र त्यस्ता विवादित सम्झौता सन्धि त्यस्ता योजनाहरू अगाडि बढ्न सक्छन्, हामीले त्यो देखेका छौँ। किन भन्दा अहिले त्यो गठबन्धनले राष्ट्रपतिसम्म बनाउने डिजाइन गरिसकेका छ भन्ने हामीले बुझेका छौँ। त्यसै कारण हामीले रविजीलाई के भनिराखेका छौँ भने उहाँ अब सरकारमा सामेल हुनुहुन्न है, कमसेकम खबरदारी प्रतिपक्षीको बेन्चबाट रविजीले खबरदारी गर्दा त्यहाँ जनताको ठुलो समर्थन रहन्छ, त्यसले गलत काम गर्नबाट यो संसदलाई रोक्न सक्छ, हाम्रो बुझाइ त्यो हो। र त्यो बाटामा केपी ओलीजीको पनि नेतृत्वमा अब सरकार बन्न सक्ने अवस्था छैन भने उहाँ पनि एउटा सशक्त प्रतिपक्षको रूपमा, एउटा जुजारु प्रतिपक्षको रूपमा अझै पनि केपी ओलीलाई धेरै मान्छेले आश गरिरहेछ नि त। आज पनि लोकप्रिय मतमा हेर्नुहोस् त, सामानुपातिक मतमा एमाले एक नम्बरमा छ नि त, भन्दा त्यो मतलाई नजरअन्दाज नगरे जनतालाई सम्मान गरेर एउटा जनताको नेता एउटा राजनेता बन्ने अवसर केपी ओलीले गुमाउनु हुने छैन भन्ने हामीले त्यो विश्लेषण गर्दा हामीले त्यो दिइराखेका छौँ। तर उहाँ पनि भागभन्डामा रमाउनु भयो अल्मलिनु भयो भने त फेरि त्यसपछि हामी फेरि विश्लेषण गरौँ। अब यति बेलाको चुनावी विश्लेषण गरिरहँदाखेरि चाहिँ नि जस्तो अहिलेको चुनावमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यो कुनै हस्तक्षेप या चलखेल केही रह्यो कि रहेन होला, तपाईँलाई के लाग्छ? होइन, यहाँ अब अन्तर्राष्ट्रिय संस्थाहरूको चलखेल भएको छ, तर यी संस्थाहरूको भयो भनेर अहिले हामीले भन्दा अलिकति हतार हुन्छ। र चुनावमा धाँधली भयो भनेर पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले भनिराख्नु भएको छ, केपी ओलीले भनिराख्नु भएको छ, सामान्यवादी मतमा अब दृष्टि देऊ है भनेर, भन्दा यो चुनाव निष्पक्ष हुन्छ त? भन्दा चुनाव निष्पक्ष भएको छैन, किन भन्दा दोलखा र स्याङ्जामा फेरि मतदान हुँदैछ। त्यो भनेको त धेरै ठाउँमा चोर त लाग्यो तर चोरी भएको प्रहरीले पक्राउ गर्न नसकेपछि चोर हुँदैन नि, त्यस्तो किसिमको यो चुनाव भएको छ। त्यस कारण यो चुनाव धाँधलीपूर्ण हुँदाहुँदै पनि एउटा आशाको ज्योति भनेको के भने परिवर्तनलाई संस्थागत गर्ने सम्भावना बोकेको एउटा नयाँ दल जो ठाउँमा टेक्छ र त्यसले काम गर्छ भन्ने जुन जनताले विश्वास दिएका छन् त्यसले टेको दियो भने चाहिँ नेपालीहरूको भाग्य परिवर्तन हुनसक्छ। होइन फेरि त्यही भागभन्डामा गयो भने अब अहिलेको निर्वाचनले र अहिलेको दलहरूको नेतृत्वले यो देशलाई निकास दिन सक्दैन, जनताका मागहरूलाई सम्बोधन गर्न सक्दैन, हामी त्यो विश्लेषण गर्ने पक्षमा पनि हामी पुगेका छौँ। अर्को जस्तो अब सरकार बन्दै गर्दा नि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफू अनुकूलका कस्ता कस्ता सरकारहरू कुन कुन अन्तर्राष्ट्रिय शक्तिले चाहिरहेका होला नि, तपाईँलाई के लाग्छ? होइन, अब अन्तर्राष्ट्रिय शक्तिको चलखेल हुँदा नै हो शेरबहादुर देउवा बलियो हुने, हामी त भनिराखेका छौँ, अगाडि पनि त्यसैले संस्थागत गरेको थियो। जस्तो कुन अन्तर्राष्ट्रिय शक्ति, यहाँ त धेरै छन् भनिन्छ नि त। होइन, अब अहिले ठ्याक्कै हामी जस्तो मान्छेले त्यो अन्तर्राष्ट्रिय शक्तिको नाम नलिउँ, तर हामीले के देखिराखेका छौँ भने यहाँ न्यायालयभित्र न्याय मर्यो, सेटिङमा फैसला आएर सरकार बन्यो भन्ने नजिरे कसका पालामा स्थापित भयो,
नेपाली काङ्ग्रेसले भन्ला हामीले त्यो गरेको होइन भनेर तर अगुवाई नेपाली काङ्ग्रेसले गरेको हामीले फेरि पनि भनिराखेका छौँ अहिले नेपाली काङ्ग्रेस प्रत्यक्ष निर्वाचनमा एक नम्बर पार्टी त भयो तर नेपाली काङ्ग्रेसले जुन विधिवत रूपमा न्यायालय जस्तो संस्थालाई विवादमा पार्ने काम गर्यो त्यसको मूल्य नेपाली काङ्ग्रेसले चुकाउनै पर्छ नेपाली काङ्ग्रेसको दोस्रो तहले शेरबहादुर देवाललाई पाखा लाएर नेपाली काङ्ग्रेस सुधार गर्नलाई अगाडि बढ्यो भने त्यो सम्भावना अझै जीवित छ नेपाली काङ्ग्रेसलाई सुधार गर्न सक्ने सम्भावना चाहिँ जीवित छ तर शेरबहादुर देवालको पछाडि लागेर झोला बोक्दासम्म झोला बोक्ने नेताहरू रहेसम्म नेपाली काङ्ग्रेस सुध्रन्छ हामीलाई लाग्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार